साथीहरु, आज मैले तपाईहरुलाई Autodesk मायामा सबैभन्दा सिम्पल तरिकाले कुनै पनि घरलाई रुफ बनाउन कसरी सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। पहिला सुरुमा यहाँ गएर एउटा प्लेन क्रिएट गर्नुस्। प्लेन क्रिएट गरिसकेपछि यसको सब डिभिजन 10 राख्नुस्। त्यसपछि यसलाई सिलेक्ट गरेर डिफर्म मा गएर नन लिनियर मा गएर साइन मा जानुस्। साइन मा गइसकेपछि एउटा यस्तो रड टाइपको लाइन आउँछ एउटा। त्यसपछि यहाँ त्यसलाई सिलेक्ट गरेर रोटेट जेड मा गएर यसलाई 90 डिग्री बनाउनुस्। याद राख्नु रोटेट जेड मा मात्रै गर्नुस्। त्यसपछि यसलाई सिलेक्ट गरिसकेपछि यहाँ साइन 1 मा गएर यो एम्प्लिट्युडलाई यहाँ 0.2 बनाउनुस्। 0.2 बनाइसकेपछि अब तपाईले यो लाइनलाई डिलिट गर्नुभयो भने यो जस्तो थियो उस्तै बन्छ। त्यसको लागि कन्ट्रोल जेड गर्नुस्। त्यसको लागि एउटा यसलाई सिलेक्ट गर्नुस् प्लेनलाई। प्लेनलाई सिलेक्ट गरिसकेपछि यहाँ फ्री यो सेन्टर पाइभट डिलिट बाइ टाइप हिस्ट्री र यो फ्रिज ट्रान्सफर्मेसन गर्नुस्। त्यसपछि त्यसलाई सिलेक्ट गरेर आर दबाएर यसलाई ठुलो बनाउनुस्। कन्ट्रोल जेड यसबाट ठुलो बनाउनुस्। त्यसपछि डब्लु प्रेस गरेर शिफ्ट दबाएर यता लिएर आउनुस्। सही ठाउँमा पोजिसन गर्नुस्। पोजिसन गरिसकेपछि शिफ्ट डी गर्दै जानुस्। अब यो सबैलाई सिलेक्ट गरेर मेसमा गएर कम्बाइन गर्नुस्। अब ग्रिडलाई अफ गरेर हेर्नुस्। अब यसलाई सिलेक्ट गरेर यसलाई थिकनेस दिन चाहनुहुन्छ भने एक्सट्रुड मा गएर थिकनेस दिनुस् अलिकति। राइट क्लिक अब्जेक्ट मोड हेर्न सक्नुहुन्छ। यतिको थिकनेस दिएको छु। त्यसपछि अब यसलाई सिलेक्ट गरेर 3 प्रेस गर्नुस् र अब हेर्नुस् यसमा अलिकति डिटेलिङ आएको छ। अब यसलाई सिलेक्ट गरेर 1 प्रेस गर्नुस्। सिलेक्ट मेसमा गएर स्मुथ राइट क्लिक अब्जेक्ट मोड। सरी स्मुथ नबनाउनुस्, यहाँबाट काटे जस्तो देखिन्छ। त्यसैले कन्ट्रोल जेड गरौँ। अब यसलाई सिलेक्ट गरेर ई प्रेस गर्नुस्। जे दाबिराख्नुस् र टर्निङ गर्नुस्। जे प्रेस गरिरहेर डब्लु दाबेर शिफ्ट दाबेर यता लिएर आउनुस् र यसलाई 45 मात्रै लेखिदिनुस्। हेर्न सक्नुहुन्छ हाम्रो सिम्पल टाइपको यस्तै गरी रुफ बनाउन सक्नुहुन्छ। सिम्पल टाइपको रुफ यस्तै गरी बनाउन सक्नुहुन्छ तपाईहरुले। अब यसलाई सिलेक्ट गरेर
राइट क्लिक असाइन न्यू मटेरियल फङ ए यहाँ लास्टकोमा गएर मैले एउटा कलर हाल्दिए सिल्भर टाइप नभए मैले यसलाई स्काई ब्लू हाल्दिए हेर्नुस् यसले अब शिफ्ट दाबेर यता डुप्लिकेट बनाउन सक्नुहुन्छ दुईटैलाई सिलेक्ट गरेर अझै लामो चाहिन्छ भने यसलाई स्केल नगर्नु होला स्केल गरेपछि राम्रोसँग बनिसकेको पनि नरम बन्न पुग्छ त्यसैले स्केलिङ नगर्नुस् यदि तपाईहरुलाई यो भिडियो मन परेमा लाइक शेयर कमेन्ट सब्स्क्राइब गर्न नभुल्नु होला।